ल आज हामीले मोमो मेकर भन्ने एउटा मेसिन लिएर आएका छौँ। यसको अनलाइनमा तपाईँहरूले कस्तो देख्नुहुन्छ र यसको काम पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुरा अब हेर्न सक्नुहुन्छ। ल यसरी पिठो राख्नु पर्यो, यस्तो चेप्ने ऐट भन्ने सिस्टम हुन्छ। यो त ठ्याक्कै हामीले तिहारमा बत्ती बाल्ने पाला जत्रै भयो। हाम्रो सर पुरै मुर्छा पढुन्जरी हाँस्नु भएको। यो ओहो यो त भनेपछि त्यही बच्चा बच्चीहरूलाई भाँडाकुटी खेल्नलाई ठ्याक्कै हुने रहेछ भन्ने कुरा हामीलाई महसुस उहाँले फेरि कम्पनीको पुरै प्रचार प्रसारमा आउनुभएको जस्तो सपोर्ट गर्नुभएको छ। होइन त्यो गर्ने हो भने त तपाईँले 3 दिनमा यो मोमो मेकरलाई किमा त्यस्तै हुन्छ। त्यसो लास्टमा बिचमा पाल पार्ने अब हुन्छ अरे अझै त्यति बेरमा एउटा मोमो बनाएर कहिले खाएर भ्याउने हो। त्योभन्दा त बेलेर छिटो हुन्छ हौ। ल ल ल किमा ल बिचमा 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 ल मोमो त्यो मोमोको धारमा पुगेको छैन त्यो यता उसको मेसिनको यो त भइहाल्यो कि बेल्न त टाइम लाग्दैन नि त। दाँत जस्तै बुट्टा बना ल किमा बढाउनु भयो उहाँले। दामी दामी अब कम्पनीलाई उहाँले पुरै सपोर्ट गर्नुभएको छ है। ल छिटो छिटो गर। यो एउटा मोमो ठ्याक्कै 15 मिनट होइन त्यसको साइज हेरौँ न तल होइन चाम्दा चाम्दा मेसिन भाँचिसक्यो। त्यसको लागि त पुरै झोलवाला पिठो बनाउनु पर्ने रहेछ। होइन गिलो हुने पनि हुन्छ होला कि सायद हो त्यसलाई गिलो बनाएर कोसिस गरौँ त। गिलो बनाएर पानी राख्ने अब चाहिँ यो धेरै पिठो राखेर हामी नाइस फिर्ता त अब 100 रुपियाँको एउटा डल्लो पर्ने भयो क्या यो कष्टको हिसाबले। ल पिठो थपेर फुस्केको यसको कति परेको थियो अरे यसको मेसिनलाई कति परेको थियो अरे। मेसिन यस्तो बिग्रेको रहेछ हामीले अरू लान्छौँ भन्नु पर्ने भयो कि हुन्छ होला क्या त्यस्तो इखे होइन कि भयो भयो मेकानिक पनि भयो यिनीहरू। यो पुडी बनाउन ठिक हुने रहेछ जस्तो। त्यसमा यसो गर्नुपर्ने भयो बेल्ने मुजा पार्न नजान्ने मान्छेलाई मुजा पार नजान्ने मान्छेलाई चाहिँ ठिक रहेछ क्या। म त जाने हो मेरो त यो काम लागेन।
यस्तो गर्ने के एउटाले बेल्ने अरूले यसमा किमा राखेर सर्टसर्ट बनाउने खास हुन त यस्तो भेट्छ बेल्ने यो हो त धेरैजनाले बेल्ने एउटाले बस्दै यसै गर्दै गर्ने त्यहाँ त्यस्तै भात हाँसेको मोमोजको भाँडा हाँसेको यसरी हेर्दाखेरि त पुरै कम्बोर्ड जस्तो दामी दामी कति राम्रो भयो त इ त्यो बिट पाक्न फेरि 3 दिन लाग्ने होला फेरि होइन नि बेल्दा पातलो बेलेपछि पनि त उयो हो बेल्ला यत्रो ठुलो यसलाई यसको कामको लागि युजै नगर्ने कि यो कामको लागि युज नगर्ने यसको लागि राख्दिने तर दामी भनु दामी हेर्न सक्नुहुन्छ दर्शक वृन्द मैले यसलाई दामी पन मोमोजको मेकरको तिमीले प्रमोट गर होइन मलाई मोमोज मेकरको प्रमोट गर के बहुत दुःख लागिरहेको थियो अहिले चाहिँ हामी एकदमै धेरै खुसी छौँ हाम्रो मोमो पनि हाँसिरहेको छ यहाँ त छोडेछ नि आब्बी होइन कट काटी सेप मिलाइदिए नि त एकदम काटी सेप मिलाइदिए सही हो काटी मिलाएर होइन तर यस्तो भएछ त हामीलाई भएन कस्तो एकचोटि ल त एउटा त उसमा बेल त